भोसी घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनु होला। दर्शकबिन नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, आज हामी तपाईँहरूमाझ पछिल्लो समयकै निकै नै चर्च शान्तिश्री परियारको आवाजमा रहेको पागल नामक नयाँ एल्बमको बारेमा छोटो रिपोर्ट लिएर उपस्थित भएका छौँ। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समयमा एकपछि अर्को गीत बजारमा आउने क्रममा यति बेला चर्चित गायक राजेन्द्र कणेल र शान्तिश्री परियारको सुमधुर आवाजमा मन छुने भिडियोसहित नयाँ गीत बजारमा आएको छ। दर्शकबिन, विगत एक दशकभन्दा लामो समयदेखि निरन्तर सङ्गीत क्षेत्रमा रमाएका थिए राजेन्द्र कणेल। उनको स्वरको कुरा गर्ने हो भने सायद पछिल्लो पुस्तामा उनलाई भेटाउने विरलै होलान्, तर पनि अझै दर्शक श्रोताहरूले उनको आवाजको मूल्याङ्कन गर्न नसकेको प्रष्ट देखिएको छ। दर्शकबिन, यस गीतमा कणेललाई स्वरमा साथ दिएकी छिन् चर्चित लोक गायिका शान्तिश्री परियारले भने नारायण प्रसाद शर्मा मुस्कानको शब्द रहेको छ। उक्त गीतमा सङ्गीत स्वयं राजेन्द्र कणेलको रहेको छ भने एरेन्ज विनोद बाजुराली र अडियो सम्पादनमा खड्क बाजुरालीको, रेकर्डिङ गोविन्द बाजु पराजुलीको रहेको छ। दर्शकबिन, भिडियोतर्फ चर्चित कलाकार शिशिर भण्डारी र रूपा कणेलको मन छुने अभिनय रहेको देखिन सकिन्छ। शिशिर भण्डारी सयौँको सङ्ख्यामा विभिन्न फिल्म, टेलिफिल्म लगायत रेडियो कार्यक्रम र युट्युबबाट पनि निकै नै परिचित रहेका छन्। दर्शकबिन, रूपा कणेल करिब एक दशकभन्दा लामो समयदेखि निरन्तर उत्कृष्ट भिडियो अभिनयमा रहेकी छन्। दर्शकबिन, रूपाले अभिनयको माध्यमबाट सारा नेपालीको मन जित्न पनि सफल भएकी छन्। यस गीतको निर्देशन विक्रम चौहानले गरेका छन् भने छायाङ्कन प्रकाश खड्का र सम्पादन तथा कलर मिलन विकले गरेका छन्। दर्शकबिन, यस गीतको पोस्ट प्रोडक्सन बी स्टार फिल्मले गरेको हो र गीतमा दुई प्रेमी बिछोडिएको पछिको अवस्थालाई देखाइएको छ। हाम्रो तर्फबाट पागल गीतको उत्तर अर्धको प्रगतिको शुभकामना दिन चाहन्छौँ। दर्शकबिन, पछिल्लो समयमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले निषेधाज्ञाको समयमा समस्यामा परेका लोक दोहोरी कलाकारलाई सहयोग गर्ने भनेर जनाएको थियो। प्रतिष्ठान र प्रतिष्ठानको उपस्थितिमा समन्वय समितिले संयुक्त रूपमा लोकदोहोरी कलाकारहरूलाई सहयोग सामग्री वितरण पनि गर्न लागेको थियो। दर्शकबिन, पछिल्लो समयमा पहिलो चरणमा आइँदो आइतबार समस्यामा परेका 200 लोकदोहोरी कलाकारलाई सहयोग सामग्री पनि वितरण गरेको प्रतिष्ठानका अध्यक्ष रमेश बिसीले अनलाइनमा बताएका थिए। पहिलो चरणमा काठमाडौँ उपत्यका र समन्वय समितिसँगै 9 समितिभित्रका पूर्व निवर्तमान र वर्तमान कार्य समय समितिको दोहोरी गायक गायिकाहरूलाई सहयोग वितरण गरेको उनले बताएका थिए। दर्शकबिन, लोक दोहोरी कलाकारहरूको नामावली तयार पारिसकेका छौँ र अध्यक्ष बिजीले भने सोही अनुसार समस्यामा परेका जानकारी दिएका 200 लोक दोहोरी कलाकारलाई पछिल्लो चरणमा राहत सामग्री वितरण गरेका हुन्। सहयोग सामग्री चामल, दाल, तेल र मसला, चिनी लगायत दैनिक उपयोग्य सामग्री समेत रहेको प्रतिष्ठानले जनाएको छ। पछिल्लो चरणको सहयोग सामग्री प्रतिष्ठानका सल्लाहकार पृथ्वी थकालीले व्यवस्थापन गरेका हुन्। दर्शकबिन, निरन्तर समस्यामा परेका लोक दोहोरी कलाकारहरूको सहयोगमा जुट्ने प्रतिष्ठानले जनाएको छ। पहिलो चरणमा संस्थागत आबद्ध सहयोग गर्न लागेका हौँ र यसपछि हाम्रो सङ्घ संस्था आबद्ध मात्र नभई दोहोरी साँझमा काम गरेका र संस्थामा आबद्ध भएका यस्तै सबै नेत्रहीन सङ्घ र रेकर्डिङ स्टुडियोमा काम गरेका कलाकारलाई पनि सहयोग गर्ने उनले बताएका छन्।
दर्शकबिन दैनिक छाक टार्नका लागि पनि समस्यामा परेका लोकदोहोरी कलाकारहरूलाई प्रतिष्ठानका सम्पर्क गर्न आग्रह समेत गरेका छन्। दर्शकबिन कतिपयले त खाद्यान्नको समस्या भएर पनि संस्थालाई समस्या व्यक्त गर्न लाज मानेर इज्जत गएको सोच गरेकाले त्यस्तो नगर्न प्रतिष्ठानले पछिल्लो समय आग्रह गरेको थियो। दुई छाक टार्नका लागि खाद्यान्न समस्या परेकाहरूलाई दुःख लुकाउनु हुन्न र उहाँहरूलाई दुई छाकको व्यवस्था हामी गर्छौँ भनेर पनि लोकगीत प्रतिष्ठानले जनाएको छ। लोकदोहोरी कलाकारहरूलाई भोकै रहन दिँदैनौँ भनेर अध्यक्ष बिजीले बताएका छन्। समस्याका परेकाहरूलाई प्रतिष्ठानमा सम्पर्क गर्न आग्रह गर्दै अर्को चरणमा उनीहरूलाई सहयोग सामग्री वितरण गरिने पनि उनले बताएका छन्। दर्शकबिन राजधानीमा झन्डै 1000 लोकदोहोरी कलाकारहरू समस्या परेको प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानले गत वर्ष लकडाउनको समयमा पनि समस्यामा परेका सयौँ लोकदोहोरीहरूसँग सम्बन्धित कलाकारहरूलाई सहयोग सामग्री वितरण गरेको थियो भने यस वर्ष समस्यामा परेका 600 बढी लोकदोहोरी कलाकारहरूलाई खाद्यान्न सहयोग गरेको योजना रहेको प्रतिष्ठानले जनाएको छ। राष्ट्रिय लोकगोरी प्रतिष्ठानले आसन्न हिन्दू नेपाली महिलाहरूको पर्व हरितालिका तिजलाई पनि मध्यनजर गर्दै सभ्य समाजले पचाउने खालका शब्द दृश्य राखेर तिज गीत बनाउन आग्रह गरेको छ। यसै गरी प्रतिष्ठानले आज एक विज्ञप्ति जारी गर्दै सामाजिक सद्भाव खलल पुर्याउने तथा नियमवश अभद्र र दुराचारी अपाच्य शब्दको प्रयोग नगर्न र संस्कृति बिगार्ने खालका गीत सङ्गीत प्रस्तुत नगर्नु भनेर आग्रह पनि गरेको छ। दिल गाड़ो दिल सांगे ठगी।